अहिले संसार यो कोभिड-19 को पहिले थाहा नभएको मानव जातिले चाहिँ नि अनुभव नगरेको एउटा भयावह एट्याक आक्रमणको अवस्थामा गुज्रिरहेको छ। यो बेलामा मान्छेको सभ्यताको विषयमा, आफ्ना परम्पराहरूको विषयमा, स्थानीय ज्ञानको विषयमा, टेक्नोलोजिकल एउटा चाहिँ नि नलेजले युरोसेन्ट्रिक डेभलपमेन्टको क्रममा आएको टेक्नोलोजिकल अथवा चाहिँ नि त्यो एउटा विकासको चाहिँ अन्डरस्ट्यान्डिङका हिसाबले के कारणले त्यो चाहिँ नि अलि चुकिरहेको छ अथवा के कारणले निराकरणहरू मान्छेलाई चाहिँ सजिलो भइरहेको छ। यस्तो अवस्थामा एउटा थिङ्क गर्ने, सोच गर्ने अवस्थामा चाहिँ नि अहिले विश्व रहेको छ। त्यही अवस्थामा हामी पनि अहिले हाम्रो देश कस्तो थियो, हाम्रा छिमेकी राष्ट्रहरू कुन अवस्थामा गुज्रिएका थिए, ह्युमन सिभिलाइजेसनको क्रममा कस्ता कस्ता इनोभेसनहरू भए र कति कमजोरीहरू थिए, कति चाहिँ नि सङ्क्रमणहरू हुन्थे र यिनका बिचमा कल्चरल लिङ्केजेसहरू ती चाहिँ नि आफ्ना अनुभवहरू साटासाटका रूपमा संरक्षणको रूपमा अथवा विकासको गतिको क्रममा कसरी चाहिँ नि एउटा भूमिका निभाएको थियो, यस्ता कुरा बुझ्न आवश्यक जस्तो हामीलाई महसुस भएको छ। आफ्नो पास्टमा चाहिँ नि रिभिजिट गर्ने, यो चाहिँ नि रिजनल हिस्ट्री कस्तो थियो, त्यो आफ्ना चाहिँ नि स्थानीय गतिविधिहरू कसरी विकसित भइरहेका थिए, यी सभ्यता मानव सभ्यतामा यिनको स्थान कस्तो थियो, कहिले डिक्लाइन भयो अथवा कहिले डेभलप भयो। भारतवर्षमा क्लाइमेक्समा पुग्दा नेपालले के गरिरहेको थियो, नेपालमा चीनमा क्लाइमेक्समा पुग्दा नेपालले के गरिरहेको थियो, ती दुईटा बिचको सम्बन्धको चाहिँ नि क्रममा सेतु बन्न पाए कि पाएन नेपालले, अथवा काहीँ डेभलप भइसकेका चाहिँ नि मानवीय सभ्यताका चाहिँ नि कुराहरू जुन अलिकति डिक्लाइन भएको अवस्थामा यो सानो, तुलनात्मक रूपमा सानो भए तापनि यो मुलुकले कस्तो किसिमको भूमिका खेलेको थियो र हाम्रा आफ्नै अन्डरस्ट्यान्डिङहरू, स्थानीय अन्डरस्ट्यान्डिङहरू थिए कि थिएनन्, फिलोसफर्स थिए कि थिएनन्, त अन्त भएका फिलोसफर्सलाई झन् सार्प गर्नलाई मद्दत गर्न सक्यो कि सकेन, त्यहाँ लुजिङ पोइन्टमा थियो कि, त यी कुराहरू अहिले रिभिजिट गर्ने बेला आएको छ भन्ने सोचमा त्यतातिर हामी लागेर अहिले सिरिज अफ यो ऐतिहासिक घटनाहरूलाई, परिवेशलाई अन्डरस्ट्यान्ड गर्नको लागि सिरिज अफ कार्यक्रमहरू चाहिँ नि यो डेभलप गर्ने बनाउने विचार आयो र त्यो गर्दाखेरि एउटा हामी पहिले कस्तो अवस्थामा थियौँ, अब अगाडि कसरी बढ्न सक्छौँ र अहिलेको जुन परिवेश छ त्यसमा हामी कुन सिचुएसनमा छौँ, पहिले पनि त्यस्तै अवस्थामा थियौँ कि अझ बेटरमा थियौँ कि अझ अप्ठ्यारो अवस्थामा थियौँ कि अथवा हाम्रो ठुला सभ्यताका लागि मानवीय सभ्यतालाई कन्ट्रिब्युसन गर्न सफल भएका थियौँ कि, यी कुराको चाहिँ के भने लेखाजोखाको क्रममा हामी विभिन्न पार्ट गरेर अब अहिले चाहिँ यो बिगिनिङमा इन्ट्रोडक्सनको रूपमा भारत, चीन र नेपालको बिचका यो चाहिँ के भने हामीले एउटा चाहिँ नि टपिक्स बनाएका छौँ, नेपाल, इन्डिया एन्ड चाइना रिभिजिटिङ द ग्लोरियस पास्ट अफ सिभिलाइजेसनल लिङ्केजेस, यस्तो किसिमको एउटा टपिक्स, अथवा चाहिँ नि नेपाल, भारत र चाइना, चीन र त्यो चाहिँ नि पहिलेको गौरवपूर्ण एउटा चाहिँ नि भूतपूर्व इतिहासप्रति फेरि फर्केर हेर्ने, त्यसलाई लेखाजोखा गर्ने, यस्तो किसिमको टपिक्सबाट हामीले यसलाई सुरुवात गर्न लाग्यो, जुन गर्दाखेरि नेपालको, भारतको, चीनको बिचको सम्बन्धको चाहिँ के भने कुरालाई पनि उजागर हुँदै जान्छ। अहिले संयोगवश अथवा एउटा चाहिँ नि परिवेश त्यस्तो आइपुगेको छ, हाम्रो चाहिँ नि सीमामा पनि विवाद भइरहेको अवस्था छ। यही कुरा बुझ्नलाई पनि हामीले हिमालय बुझ्नु पर्यो, ती बोर्डर एरियाका मानसरोवर बुझ्नु पर्यो, कैलाश बुझ्नु पर्यो, केदारनाथ बुझ्नु पर्यो, बद्री बुझ्नु पर्यो, मुक्तिनाथ बुझ्नु पर्यो, पशुपतिनाथ बुझ्नु पर्यो, विश्वनाथ बुझ्नु पर्यो, यी ह्युमन सिभिलाइजेसनका पार्टहरू, सरस्वतीको सभ्यता बुझ्नु पर्यो, गङ्गा सभ्यता बुझ्नु पर्यो, ह्वाङहो सभ्यता बुझ्नु पर्यो, टिबेटन सिभिलाइजेसन यो चाहिँ बुझ्नु पर्यो, कसरी डिक्लाइन, कसरी माथि क्लाइमेक्स हो, यी कुराहरू नबुझी रिजनल हिस्ट्री अथवा स्थानीय इतिहास बुझ्न सकिँदैन। त त्यसो हुनाले त्यति बेला कुनले के कन्ट्रिब्युसन गरे, फर इक्जाम्पल अब बुद्ध धर्मको एउटा चाहिँ विकास भएको थियो, अब डिटेलमा हामी त्यो पछि हामी भन्छौँ, त्यसका बेग्लै टपिक्स पनि छन्, तर एउटा उदाहरणस्वरूप त बुद्ध धर्म चाहिँ नि जहाँ चाहिँ नि इभल्भ भएको थियो त्यहाँ लस्ट हुँदा
कन्दरामा टिबेटमा चाहिँ गएर त्यसले प्रिजर्भ गरिदियो। यहाँका चाहिँ नि नेपालका चाहिँ नि कुना कुनामा काठमाडौँ जस्तो ठाउँमा त्यो चाहिँ नि वज्राचार्यहरूको पद्धतिले त्यसलाई सुरक्षा गरिदियो। अब त्यस्तो किसिमको छ। तर त्यहाँ चाहिँ के भइरहेको थियो, अर्कै बाहिरबाट आएको एउटा चाहिँ नि शक्तिले त्यहाँ तहस नहस पारिरहेको थियो गङ्गाका मैदानमा। सरस्वती सभ्यताहरू टुङ्गिए, त्यसपछि त्यसलाई सक्सिड गर्यो गङ्गा सभ्यताले। त्यसका बिचका चाहिँ नि त्यो सरस्वती सभ्यताका सबभन्दा पहिलेका चाहिँ नि उदाहरणहरू हाम्रा यो कन्दरामा आइपुगेका थिए कि थिएनन्, ती कुराको लेखाजोखा गर्नु जरुरी छ। त्यसले गर्दा नेपालको पहिलेको पृष्ठभूमि, रोल अथवा स्थान बुझिन्छ। त्यसै गरी यी चाहिँ नि इन्डो ग्याङ्गेटिक र उता चाहिँ नि हिमालय पारका सभ्यताको बारेमा र हाम्रो आफ्नो परिवेशबारे बुझ्न सकिन्छ। अहिले अब जुन रूपमा हामी एउटा सानो तात्कालिक कङ्करेन्ट भन्छौँ नि, हामी कङ्करेन्ट इस्युको रूपमा एउटा चाहिँ नि सानो मित्र राष्ट्रले बनाएको सडकको कुरा उठ्यो। अब त्यो सडक किन बनाइयो, किन चाहियो भन्दा उहाँहरूले व्याख्या गर्नुहुन्छ, एउटा सांस्कृतिक एउटा स्पिरिचुअल व्याख्या आइरहेको छ। स्पिरिचुअल व्याख्या कसरी आइरहेछ भने त्यहाँ चाहिँ नि हर्ट दिलदेखि नै एउटा सम्मान गरिने एउटा चाहिँ नि एउटा यो वैदिक सनातनीहरूले सम्मान गरेको स्पिरिचुअल सेन्टर चीनमा छ। त्यो पहिले त्यो ठाउँमा पुग्नका लागि सडक चाहियो भनेर भनिरहनु भएको छ। हो त त्यो किन हो त त्यसो भए? अनि त्यो पहिले अहिले त चाइनामा छ, जो चाइनाले हेर्दा त्यसलाई अर्कै किसिमले हेर्छ। उसलाई त्यो स्पिरिचुअल सेन्टर हेर्ने भए पनि चाइनाले के गर्छ, बुद्धिस्ट आँखाले मात्रै स्पिरिचुअल सेन्टरको रूपमा हेर्छ। त्यो चाहिँ नि चाइनाले तिब्बत थ्रु भएर हेर्नु पर्यो त्यसलाई। अब तर इन्डियाले अथवा नेपालले के गर्छ, त्यसलाई डाइरेक्टली तपाईँको चाहिँ नि यो हिन्दू वैदिक सनातनी परम्परा अनुसार, हिन्दू पद्धति अनुसार यी चाहिँ नि रिभर सोर्सका गङ्गा माताका अथवा चाहिँ नि तपाईँको चाहिँ नि ती मानवीय सभ्यताको क्लाइमेट एउटा चाहिँ नि डेभलप भएको ठाउँको रूपमा सम्मानित रूपमा कैलाश मानसरोवरलाई हेर्छ र त्यो तीर्थस्थल बनेको छ। अब बुद्धिस्टहरूले पनि त्यसै गरी त्यसलाई त्यो सम्मान गरेको ठाउँ छ। त्यसो हुनाले त्यहाँ पुग्नलाई त्यो चाहिँ चाहियो। त्यो चाहिँ नि एकदम एउटा तर्क ज्यादै राम्रो सुन्दर छ। तर त्यो तर्क हुँदाखेरि फेरि हामी नेपाल चाहिँ त्यस्तै सडकबाट त्यसै गरी सेन्टिमेन्टल भएर तीर्थयात्रा गर्नु पर्दैन त भन्ने क्वेसन उठ्छ नि। त्यसरी गर्दाखेरि यो पर्यो। अब त्यो ठाउँहरू के थिए, कुनै बेला पास्ट ग्लोरी पास्ट नबुझिकन अहिलेको बुझ्न सकिँदैन। किन अहिले हामी त्यो क्षेत्रसँग नेपाल किन गाँसिएको छ, इन्डिया किन गाँसिएको छ? पोलिटिकल्ली अहिले मानसरोवर चीनमा छ। त्यो चाहिँ तिब्बतको ठाउँ हो वास्तवमा मानसरोवर, पश्चिम तिब्बतको ङ्वरी भनिन्थ्यो। त त्यो ठाउँमा भएको चाहिँ ठाउँ त्यसकोमा छ। तर त्यो चाहिँ नि तीर्थस्थल चाहिँ चीनको भन्दा बढी सम्मानित तीर्थ चाहिँ नि इन्डियनहरूको लागि, नेपालीहरूका लागि। अब नेपालको त त्यो चाहिँ नि आफ्नो एउटा चाहिँ नि ओरिजिनल इन्टिटी जस्तो थियो। हाम्रा 400-500 वर्षसम्म शासन गर्ने सभ्यतालाई हिमाली र कन्दरा यो चाहिँ नि पर्वत श्रृङ्खलामा चाहिँ नि राज गर्ने राजाधिराजहरू भएका भनेर डिक्लेयर गर्ने याचेपा, तिब्बती भाषामा याचेपा चाहिँ नि नेपालीमा उहाँहरूले आफैले भन्ने खस देशाधिराज, ती राजाहरूले शासन गरेको ठाउँ थियो यो हिमालय, सेन्ट्रल हिमालय। त्यहाँ चाहिँ नि तपाईँको चाहिँ नि कुमाऊँ, गढवाल, अब चाहिँ पश्चिम तिब्बत, ङ्वरीका सम्पूर्ण ठाउँहरू, कैलाश मानसरोवर, गुगे पुराङ आदि सम्पूर्ण उहाँद्वारा त्यो रुलिङ डाइनेस्टीद्वारा रुल भएको थियो। किनभने त्यस कारणले त्यहाँका स्पिरिचुअल सेन्टरहरू उनीहरूको चाहिँ नि छत्र अन्तर्गत थिए, प्रोटेक्टेड थिए, पेट्रोनाइज भएका थिए। अब ती चाहिँ अहिले तर कस्तो भयो, अब चाहिँ नि पछि चाहिँ के भने होल इन्डियाको लागि सम्मानित भयो, होल नेपालको लागि सम्मानित भयो। के कुनै एथनिक ग्रुप, एउटा पर्टिकुलर एथनिक ग्रुपका लागि मात्र नभएर साराका लागि। अब चाइनिजमा पनि बुद्ध धर्म गएपछि तिनका लागि पनि, प्रकृति पूजकका लागि पनि त्यो किसिमको भयो। अब त्यसो हुनाले अहिले अब भारतले त्यो सडक मलाई चाहियो भन्दा नेपाललाई पनि सडकमा त्यहाँ चाहिँ नि स्पिरिचुअल जोडिनुपर्छ। यस्ता कन्सेप्टहरूमा बडो ब्रोडर सिभिलाइजेसनल डिस्कोर्स ल्याउँदाखेरि के भने एउटा पहिलेको पास्ट बुझ्नुपर्छ। अब त्यो चाहिँ नि जुम्ली राजाहरूले पनि त्यो गुगे पुराङ त्यो छेउसम्म शासन गर्थे। उनीहरूले अहिले इन्डियामा भएका बद्रीनाथलाई आफ्नो एरियाको देवताको रूपमा बद्रीनाथ हो जयती भन्थे, मुक्तिनाथ सहाय भन्थे। अब त्यो किन भन्थे भने तिनीहरूका पुर्खाहरूले तिनीहरूले त्यहाँसम्म रुल गरेका उदाहरणहरू छन्, प्रमाणहरू छन्।
अब पछि मोडर्न नेपालको रूपमा डेभलप हुँदा पनि ती कुमाऊँ गढवालहरू अहिले मित्र राष्ट्र भारतकोमा परेका छन्। त्यो चाहिँ नि त्यति बेर त्यो अन्तर्गत परेको थियो। अब यी कुराहरू बुझ्दा अब हामी यसरी जाउँ। अब भारतवर्षमा के भएको थियो? भारतवर्षमा पहिले चाहिँ नि सरस्वती सभ्यताको प्रोमिनेन्स थियो। सरस्वती सभ्यताको प्रोमिनेन्स चाहिँ नि लगभग इन्डस घाटी सभ्यताको बेला जस्तो हो। अब त्यो चाहिँ नि सभ्यतालाई पछि चाहिँ नि ग्याङ्गेटिक सभ्यताले डोमिनेट गर्यो। सरस्वती सभ्यताका त्यसपछि त्यहाँ त्यो डोमिनेट भएपछि त्यहाँका सभ्यताका अवयवहरू कता गए त? के भए? नेपालको त्यो चाहिँ नि कल्चरल इभोल्युसन, कल्चरल चाहिँ नि डेभलपमेन्ट त्यहाँ त्योसँग सम्बन्धित हुन्छ। किनभने त्यहाँका ठाउँका चाहिँ नि हराएका चाहिँ नि के भने सांस्कृतिक चाहिँ ती समूहहरू छन् अथवा सांस्कृतिक त्यो चाहिँ नि इन्स्ट्रुमेन्ट बनेका त्यहाँका मानिसहरू छन्। तिनीहरू माइग्रेट भए, तिनीहरू त्यहाँबाट स्थानान्तरण भए र ती पहिलेका मान्छे यतातिर आइपुग्दा ती सरस्वती सभ्यताका अनेक कुराहरू यहाँ लिएर आइपुगेका थिए। अहिले भन्दा अचम्म लाग्छ, हाम्रा काठमाडौँभित्र अथवा चाहिँ पश्चिम नेपालमा मनाइने कतिपय पर्वहरू, चाहे हामी विशु पर्व भनौँ, चाहे बिस्केट यात्रा भनौँ, अथवा चाहिँ नि त्यहाँ चाहिँ नि साँखुमा हुने चाहिँ नि यात्राहरू, अचम्मका यात्राहरू हुन्, हाँडी गाउँमा हुने चाहिँ नि यात्राहरू भनौँ, ती चाहिँ कतिपय कुराहरू चाहिँ यहाँको कल्चरल अन्डरस्ट्यान्डिङ मोस्ट एन्सियन्ट सरस्वती सभ्यता जसको 4000 वर्षभन्दा अगाडि अथवा त्यतातिरको हाराहारी पुग्छ। त किनभने उहाँ अर्को सभ्यता डेभलप हुँदा त्यो पेरिफेरीमा चाहिँ नि उता त्यो चाहिँ नि स्थानान्तरण भयो। अब उहाँको सभ्यताको हिस्ट्री बुझ्नलाई नेपाल आउनु पर्यो। त्यसो भए बिस्केट जात्रा बुझ्नु पर्यो, विश्ववत पर्व मनाइरहेको बुझ्नु पर्यो। त्यो कसरी आयो? त्यहाँ चाहिँ नि तपाईँको चाहिँ नि आकाश र पाताल जोड्ने, स्वर्ग र मर्त्य जोड्ने जुन कन्सेप्ट छ, त्यो कन्सेप्टलाई चाहिँ नि पर्फर्म गर्दै गरिने फेस्टिभलहरू साँखुका चाहिँ नि हेर्नु पर्यो, जात्राहरू हेर्नु पर्यो। त यो अवस्था हाम्रो रिचनेस त्यो अवस्थामा छ। अब त्यसो हुनाले इन्डिया बुझ्नको लागि नेपाल पनि बुझ्नु पर्यो। अब तपाईँको मानसरोवर बुझ्नका लागि खस राजा पनि बुझ्नु पर्यो। त्यहाँका पेट्रोनाइज भएका गुम्बाहरू, बुद्ध धर्मको चाहिँ नि प्रोटेक्सन दिएका, तिनले दिएका प्रोटेक्सन दिएका तिनका मोहरहरू, तिनका चाहिँ नि दस्तावेजहरू हेर्नु पर्यो। त त्यसो हुनाले यो ब्रोडर एउटा चाहिँ पर्सपेक्टिभमा हेरेर रिजनल हिस्ट्री तयार हुन्छ। त्यसो भएपछि त्यसले के गर्छ भने हामी के थियौँ, हामी कसरी एउटा चाहिँ नि सांस्कृतिक सम्वर्धनको लागि कटिबद्ध भएर लागेका थियौँ, कसरी मिलेर बसेका थियौँ, सिभिलाइजेसन कसरी अगाडि बढेको थियो भन्ने बुझ्नु सक्छ। भारतवर्षमा त्यसपछि के भयो? अब सरस्वती सभ्यताको चाहिँ नि पछि वैदिक सनातनी सभ्यता विकास भयो। त्यो त एउटा चाहिँ नि युनिभर्सल जस्तै मान्छेलाई जानकारी भएको छ। त्यो चाहिँ एडभान्स रूपको थियो। त्यहाँ त चाहिँ त्यसको होल सरस्वती सभ्यताको प्रभाव भयो होल कन्टिनेन्टमा। त्यसपछि आएको चाहिँ नि यो वैदिक सभ्यताको फेरि त्यसको चाहिँ नि इम्प्याक्ट पर्यो नेपालमा। ती क्यारेक्टरहरू त्यहाँ छन्। अब वैदिक सभ्यता त्यहाँ फैल्यो, वैदिक सभ्यता फैलिँदै अब चाहिँ के भने त्यहाँ चाहिँ वेदहरू लेखिए। अब ऋग्वेद, सामवेद, अथर्ववेद, अब यी 4वटा वेदहरू लेखिए। त्यसपछि फेरि त्यसका व्याख्याका पिरियड आए, त्यो चाहिँ नि उपनिषदिक पिरियडहरू भए। त्यसपछि चाहिँ नि यो चाहिँ नि के भने इन्टलेक्चुअल यो चाहिँ डिस्कोर्स गरेका चाहिँ नि ती टेक्स्टहरू लेखिएको पिरियड हो, ब्राह्मणिकल टेक्स्टको पिरियड भन्छ, त्यस्ता आए। त्यसपछि इपिकहरू आए अनि अनेक किसिमको हुँदै अनि बुद्धको पिरियड आइपुग्यो। एउटा त्यो वैदिक सनातनी परम्परामा भइरहेका कमजोरीहरूलाई इङ्गित गरेर अर्को किसिमको सभ्यता डेभलप भयो। त त्यसरी डेभलप हुने क्रममा नेपालले के गरिरहेको छ? त्यसको इम्प्याक्ट चाइनामा हिमाल पारमा भएको भएन। हिमालका चाहिँ नि काखमा के किसिमका स्पिरिचुअल डेभलपमेन्ट्सहरू छन्। प्रकृतिसँग ओतप्रोत भएर चलेका मानवीय विश्वासहरूलाई चाहिँ नि एउटा सिभिलाइजेसनल विकासको क्रममा आएका पहिलेका सरस्वती सभ्यताले, पछि चाहिँ नि के भने यो के अरे वैदिक चाहिँ नि एउटा शास्त्रीय परम्परा विकास भइसकेपछि त्यसले कसरी प्रभाव पारेर पछि बुद्ध धर्मले त्यसलाई अलिकति क्रिटिकल रूपमा हेरेर अर्को किसिमको चाहिँ नि एउटा स्पिरिचुअल डेभलपमेन्ट गर्यो, तर इन्टरनलै इभल्भ भएको। त त्यो किसिमको चाहिँ ती
कसरी कोएक्जिस्ट भएर रहे, कसरी चाहिँ नि सबै नामेट भएनन् त्यो र ती डेभलप भएका चिजहरूलाई कसरी यो चाहिँ नि इन्डो ग्याङ्गेटिक चाहिँ नि प्लेनमा पछि चाहिँ नि बडो सङ्कष्टको अवस्था भयो, तिनको चाहिँ नि गिरावट आयो, त्यहाँ चाहिँ नि पतनको अवस्था भयो, बाह्य आक्रमणहरू भए। अब चाहिँ नि यो अहिले भर्खर चाहिँ नि पछि 7औं 8औं शताब्दीमा भएका खिलजीका मात्र होइन, ईसा पूर्वकै समयदेखि त्यो आक्रमणहरू सुरु भइसकेका हुणहरूका। अब त्यस किसिमले त्यो छेद विच्छेद भएपछि त्यहाँ आउने ठाउँ कहाँ हुन्छ? मानवीय सभ्यतामा कन्दरा कहाँ हुन्छ, अर्को छेउमा पेरिफेरल ठाउँ कहाँ हुन्छ, त्यहाँ आएर त्यो डेभलप भएको संस्कृतिका चिजहरू सुरक्षित हुन्छन्, धरोहरहरू। त्यो रोल नेपालले खेल्यो। अब म उदाहरण दिन सक्छु। अब हामी कहाँ के छ? वेदको प्रभाव छ, वैदिक सभ्यताको सनातनी धर्मको प्रभाव छ, परम्परा स्पिरिचुअलको। पछि भएको बुद्ध धर्मको चाहिँ नि यो अब 6th सेन्चुरी BC मा यो चाहिँ नि ईसा पूर्व 6औं शताब्दीमा विकास भएको चाहिँ नि जुन एउटा स्पिरिचुअल क्रिटिकल्ली एनालिसिस भइरहेको चाहिँ नि त्यो प्र्याक्टिसलाई क्रिटिकल्ली हेरेर नयाँ डेभलप भएको मानव कल्याणको लागि भएको अर्को किसिमको आयो। अब तर सँगसँगै कोएक्जिस्ट गरेर ती चाहिँ नि त्यो सनातनी परम्परा पनि चलिरहेकै थिए विभिन्न ठाउँमा। त ती दुइटैलाई चाहिँ नि छेद विच्छेद पार्ने बाह्य शक्तिहरू आएर त्यसलाई पनि तहस नहस पार्दा जहाँ ती चिजहरू इभल्भ भएका थिए, जहाँ तिनको उत्थान भएको थियो, त ती उत्थान भएका ठाउँमा त्यहाँ चाहिँ नि नामेट हुने अवस्था भयो। चाहे हामी बुद्ध धर्मको कुरा गरौँ, चाहे त्यो सनातनी परम्पराको कुरा गरौँ या सरस्वती सभ्यताको कुरा गरौँ, त्यहाँ बाह्य आक्रमणबाट तहस नहस भएपछि के हुन्छ भने सेन्ट्रल फोकस ठाउँमा त्यो चाहिँ के भने एट्याक भएर त्यहाँ चाहिँ डिस्टोर्ट भयो भने त्यसलाई बचाउने उपाय सिभिलाइजेसनल लिङ्केजेसको कुरा गर्दा त्यो चाहिँ नि पेरिफेरल ठाउँमा हुन्छ। त्यसो हुनाले त्यो पेरिफेरलको रूपमा शक्तिहरू नयाँ इमर्ज भए त्यो कुरा त्यसै क्रममा नेपाल त्यहाँ चाहिँ नि रोल प्ले गर्न बसिरहेको छ। त्यहाँ चाहिँ नि हराएको, त्यहाँ चाहिँ नि अप्ठ्यारो पारिएको अवस्थाको बुद्ध धर्मका टेक्स्टहरू, तिनका प्र्याक्टिसनर्सहरू, तिनका पण्डितहरू, तिनका विद्वानहरूलाई स्वागत गर्यो देशले। त्यसै गरी हिन्दू परम्पराको चाहिँ नि अप्ठ्यारो भएको बेला अब चाहिँ नि नयाँ चाहिँ अब यो उताबाट सेन्ट्रल एसियापट्टिबाट यता बढ्दै बढ्दै आक्रमणको युग आयो। अब त्यो अब पछि चाहिँ नि अलिक पछिल्लो कालमा चाहिँ मोहम्मदन एउटा चाहिँ नि कन्सेप्टबाट आएकोले आक्रमण गर्यो। त्योभन्दा अगाडि हुणहरूको आक्रमण थियो। अब त्योभन्दा पनि अगाडि चाहिँ नि अब यो चाहिँ नि अलेक्जेन्डर आदि चाहिँ नि युरोपदेखि ट्राभल गर्दै आकाको आक्रमण थियो। जति जाली हुन्छ त्यति बेला अनि त्यो चाहिँ नि पुस भएर त्यहाँभित्रका चाहिँ नि सांस्कृतिक अवयवहरू अन्त बचाउनको लागि त्यसका चाहिँ नि सोर्सेसहरू बोकेर त्यो चाहिँ नि हिँडेका हुन्छन्। त्यो क्रममा नेपालको चाहिँ नि एउटा या चाहिँ के भने रोल रह्यो। नेपालले अब एउटा बुद्ध धर्मकै उदाहरण दिउँ। 6th सेन्चुरी बीसीको सभ्यता मैले भने बुद्ध धर्मको चाहिँ नि त्यो चाहिँ बुद्धले चाहिँ नि ज्ञान प्राप्त गरेको बोधगया अहिले जोग्राफिक एडमिनिस्ट्रेटिभ अथवा चाहिँ नि पोलिटिकल जोग्राफीको टेरिटोरीभित्र हेर्दा त्यो भारतवर्षमा छ, नर्थ इन्डियामा। अब त्यो बुद्ध धर्मलाई बुद्ध धर्मका प्रतिपादककोलाई इमर्ज गराउने जन्माउने ठाउँ पृष्ठभूमि कहाँ भयो? त्यो लुम्बिनीमा भयो। त्यो अहिले नेपालको पोलिटिकल चाहिँ के भने म्यापभित्र त्यो चाहिँ नि त्यो छ। त्यो लुम्बिनी नेपालको पृष्ठभूमि, त्यहाँ बुद्ध चाहिँ छन्। त्यहाँभन्दा अगाडि उहाँलाई त्यो ज्ञान प्राप्तको पृष्ठभूमि दिने प्रिमोडियल बुद्धहरू थिए। क्रकुछुन्द, कुनाकमणि, सिखी आदि बुद्धहरू थिए, ती ज्ञानीहरू असित आदि। अब चाहिँ नि त्यति बेरका चाहिँ नि अर्लिएस्ट सेन्चुरीका चाहिँ के भने यो बोधिभद्र जस्ता त्यस्ता विद्वानहरू भएको ठाउँ थियो। अब ती बुद्धैभन्दा अगाडिका पनि यी मान्छेहरू थिए उहाँलाई प्रेरणा दिने। त्यो प्रेरणाले उहाँले चाहिँ नि बोधगयामा गएर ज्ञान प्राप्त गर्नुभयो। विकास बुद्ध धर्मको उत्थान भयो। सम्राट अशोक जस्ता प्रचारक चाहिँ नि त्यसका पेट्रोनाइज गर्ने राजाहरू निस्के, सम्राटहरू निस्के। धेरै राजा महाराजाले त्यसलाई एक्सेप्ट गरे। अरू उकुस बुकुस अवस्थामा त्यो
एउटा स्पिरिचुअल र चाहिँ फिलोसफी एउटा कल्चरको रूपमा डेभलप भयो, त्यसलाई मान्यो। तर के हो त इन्डियाले त त्यो जसरी एउटा हौसलाका साथ पेट्रोनाइज भएर त्यो डेभलप भएको थियो इन्डियामा, त त्यो चाहिँ नि त्यसलाई थाम्न सकेन। थाम्न नसकेपछि त्यहाँ त चाहिँ के भने सम्पूर्ण हिन्दूका पनि अथवा सनातनीका पनि बुद्धिस्ट पनि तहस नहस गर्ने बाहिर आक्रमणहरू भए। त्यो आक्रमण भएपछि नेपालले के गर्यो? नेपालले प्लेड भेरी प्रोमिनेन्ट रोल टु सेभ द्याट स्पिरिचुअल त्यो चाहिँ नि कन्सेप्टलाई, त्यो चाहिँ डेभलप भएको कन्सेप्टलाई, फिलोसफीलाई नेपालले बचायो। किनभने त्यहाँबाट त्यो चाहिँ फोर्स खेद्दै आउँदाखेरि त्यो चाहिँ पहाडको फेदसम्म आइपुग्यो, तर माथि पसेपछि त्यो छोडियो। त्यसो हुनाले त्यो चाहिँ नेपालमा बचेर के भयो, पछि ती सोर्सेसहरूले बुद्ध धर्मको रिभाइटलाइजेसनको लागि, बुद्ध धर्मको बुझ्नको लागि ती फिलोसफिकल टेक्स्टहरूको चाहिँ एउटा आर्काइभको काम गर्यो। तिनलाई पछि युरोपियन स्कलर्सहरूले पनि युज गरे, प्रयोग गरेर त्यसलाई अहिले हामीले एउटा ज्ञानको एउटा महत्त्वपूर्ण पाटोको रूपमा त्यसलाई पढ्छौँ। अब त्यसै गरी भनेको मतलब के छ भने मूल सभ्यता भएका ठाउँमा पनि ती विकास भएका सभ्यताहरू कहिलेकाहीँ बच्न सक्दैनन्। त्यति बेर अरू सानो छेउछाउका चाहिँ बचाइदिएको हुन्छ। त्यो क्रममा नेपाल ठुला जाइन्ट्सको बिचमा बसेर सानो भए तापनि उनले एकदम शार्प महत्त्वपूर्ण रोल खेल्यो। त्यही रोलको क्रममा अहिले ठुला टेक्स्टहरू पाउँछन्। अहिले एउटा चाहिँ नि केदारनाथको चाहिँ नि यो हिमवत खण्डको स्कन्द पुराणको कुरा, हिमवत खण्ड पुराणको कुरा, अब चाहिँ नि यो चाहिँ के भने उत्तराखण्डको कुरा, अथवा चाहिँ नि यो मानसरोवरको तीर्थको कुरा, बद्री केदारनाथको केदारखण्ड आदि पुराणहरूका कुराहरू जम्मै जति पनि छन्, त्यसमा चाहिँ के भने यो त्यति बेरको यो नेपाल र चाहिँ नि हिमालयको काखमा जुन सभ्यतालाई सुरक्षा गरियो मूल ठाउँमा आक्रमण भएको बेला, त ती सुरक्षाका कारणले फेरि पुनः बुझ्नको लागि, यतातिरको सभ्यता बुझ्नको लागि रोल खेल्यो। अब तपाईँको चाहिँ नि ती मन्दिरहरू, पीठहरू, ती चाहिँ नि मान्छेका चाहिँ नि त्यो मोनास्ट्रीहरू, त्यो चाहिँ बुद्ध धर्मका चाहिँ सेन्टरहरू, ती सब सुरक्षित रहे उता आक्रमण भएर तहस नहस भएको बेला। हुँदा के भयो, अहिले इन्डियामा 3% मात्रै भन्दा अराउन्ड 3%, त्यो पनि पछि बनेका बुद्धिस्टहरूको चाहिँ नि समूह छ। तर चाहिँ नि तिब्बत के थियो त्यति बेला? प्रिजर्भ महायानी बुद्धिस्ट परम्पराको थियो। नेपाल के थियो? बुद्धिस्टहरूको चाहिँ नि एउटा चाहिँ नि गजब चाहिँ नि एउटा ज्ञानको सेन्टर, प्र्याक्टिसनर्सको सेन्टर थियो, त्यसले बचाएर राख्यो। तर त्यो मूल ठाउँमा चाहिँ के भयो, त्यो हट्यो, त्यहाँ गर्नै नसक्ने। अहिले पनि त्यसको प्रभावको रूपमा 3% मात्रै छन्। नेपाल जस्तो मुलुकमा जहाँ चाहिँ नि लामो समयसम्म हिन्दू राजाहरूले शासन गरे तापनि समन्वयको नीति लिइदिएको हुनाले अहिले पनि 10-12% चाहिँ नि बुद्धिस्टहरू छन् र प्रोमिनेन्ट टेम्पल्सहरू, सेन्टरहरू चाहिँ नि लुम्बिनी जस्ता ठाउँहरू, त्यसपछि बौद्धनाथ चाहिँ के भने यो स्वयम्भू जस्ता ठाउँहरू यहाँ छन्, सुरक्षित छन्। र बुद्ध धर्म बुझ्नका लागि, विभिन्न किसिमका प्र्याक्टिसेस बुद्ध धर्मका बुझ्नका लागि, हिन्दूको बुझ्नका लागि, पर देवादिदेव मानेका चाहिँ नि केदारनाथको पनि शिरको रूपमा मानिएको पशुपतिनाथ यहाँ छ। त्यस्ता चिजहरू बनाएर ती इमारतहरूलाई चाहिँ नि त्यो प्र्याक्टिसलाई कन्टिन्यू गरे। पुजारी साउथ इन्डियाबाट आउँछ, मन्दिर यहाँ छ, उहाँ केदारनाथको पानी ल्याएर त्यो चढाउनु पर्छ, सम्मान सम्पूर्ण चाहिँ नि यो चाहिँ के अरे यो सनातनीले गर्छन्। अब त्यसै गरी यो चाहिँ नि सारा महायानी बुद्ध र बुद्ध अनुयायीहरूले सम्मान गर्ने तीर्थ बौद्धनाथ जस्ता, यो चाहिँ नि महाबौद्ध जस्ता पाटनका सेन्टरहरू, अब बिहारहरू प्राचीन कालदेखिका चाहिँ 20औं चाहिँ बिहारका चाहिँ हामीले इतिहासका चाहिँ पाएका छौँ। हामीले उहाँ हराउन लागेका, ठुला सभ्यतामा हराउन लागेका यहाँ पनि। अब चीनको कुरा पनि त्यस्तै छ। त्यसो हुनाले यो एउटा नेपाल किमपुरुष देशको रूपमा आजभन्दा झन्नै चाहिँ नि तपाईँको 2000-3000 वर्ष अगाडिदेखि नाम देखा परेको, पछि गएर यसलाई चाहिँ नि के भने यो एउटा त्यो हिन्दू बौद्ध स्थानीय परम्पराका चाहिँ नि विश्वास, यो चाहिँ नि प्राकृतिक धर्मको एकदम जड ठाउँ, सुरक्षित ठाउँ
को रूपमा यसले इन्डियामा तहस नहस भए बेला त्यसले बचायो। इन्डियामा चाहिँ नि भारतवर्षमा गङ्गा या सरस्वतीको मैदानमा चाहिँ नि त्यो भइरहेको बेला, त्यो अप्ठ्यारो भइरहेको बेला यहाँ प्रिजर्भ गर्यो। त्यहाँ राम्रोसँग सुचारू रूपले चलिरहेको बेला यहाँका मानिस गएर त्यहाँ सिके। त्यहाँ अप्ठ्यारो भएका बेला उनीहरू आएर सिक्ने ठाउँ यो बन्यो। चाइनाको त्यस्तै ठुलो सभ्यता हो। चाइनामा चाहिँ नि बुद्ध धर्म हिमाल पार गरेर गयो। चाहिँ नि इन्डियाले यो चाहिँ नि क्रिस्चियन एराको फर्स्ट सेन्चुरीतिरदेखि चाइनामा पुग्यो, सेन्ट्रल एसियापट्टिबाट। पछि गएर नेपालको थ्रु यो चाहिँ मिडिएसनको रूपमा चाहिँ जुन बफर अथवा चाहिँ नि इन्टरमिडिएरी रोल नेपालबाट भयो। नेपालमा चाहिँ बुद्ध धर्मको खास गरी पछि महायानी परम्पराको भयङ्कर ठुलो विकास भएपछि यो चाहिँ नि सेतु बन्यो उता चाइनामा जाने। अब त्यो चाइनासम्म, तिब्बतमा पहिले अनि चाइनासम्म पुग्यो। यहाँको त म्याट्रिमोनियल रिलेसनसिप छ प्राचीन कालमा। अब यहाँ चाहिँ नि भ्रिकुटीका कुराहरू हामी थाहा छ हामीलाई। उनीहरू चाइनिजहरूले चुन्मो ठोङ्यारमा भन्छ भ्रिकुटीलाई। उहाँ चाहिँ नि स्रोङचन गम्पो राजा चाहिँ नि एउटा बुद्ध धर्मलाई पनि हिन्दू धर्मलाई, हिन्दू परम्परालाई पनि उत्तिकै मान्यता दिएर चाहिँ नि सशक्त रूपमा सफल शासकको रूपमा चाहिँ नि स्ट्याब्लिस भएका गोल्डन एज अफ नेपाली हिस्ट्री भनिन्छ त्यति बेरकोलाई। त्यो ती राजाको चाहिँ नि रिलेटिभको रूपमा छोरी भन्छन् कतिले। त्यो ती भ्रिकुटीको बिहाइ भयो चाहिँ उहाँको स्रोङचन गम्पोको फेरि उतातिर चाहिँ नि चिनसँग सम्बन्धित थियो। उहाँको एकजना रानी उहाँको थिइन्। अब उसको साम्राज्य थियो पहिले। पछि अब चिनमा चाहिँ नि अब यसमा एउटा कुरा के छ भने यो यी सम्पूर्ण कुरा अब अहिले मैले अलिकति इन्डियामा बढी फोकस गरेर आजको यो पहिलो सिरिजलाई सुरुवात गरियो। र यो चिनमा मञ्जुश्रीको कुरा, मञ्जुश्रीको चाहिँ कन्सेप्ट नेपालमा, त्यसको समन्वय इन्डियासँगको त्यसको फेरि लिङ्केज, अनि चिनपट्टि हाम्रा चाहिँ नि एक्टिभिटिजहरू, त बुद्ध धर्मको त्यहाँ प्रवेश र चाहिँ नि स्पिरिचुअल चाहिँ नि एउटा डेभलपमेन्ट इभल्भमेन्ट। अब त्यो स्वान्जुआन वेन्साङ भन्छौँ हामी, चाइनिजहरू स्वान्जुआन भन्ने छ। अब चाहिँ नि त्यसपछि फासान आदि यिनीहरूको चाहिँ नि रोल, उनीहरू किन इन्डियामा आए, चाइनामा कसरी चाहिँ नि बुद्ध धर्मको विकास भयो र चाहिँ नेपालले के रोल खेल्यो र त्यो प्रोमिनेन्सको रूपमा सिभिलाइजेसनल लिङ्केजेसको रूपमा यहाँ चाहिँ नि यी तीनटा मुलुकको कस्तो भयो भन्ने कुरा उत्तरतर्फको पाटोलाई मेबी हामी नेक्स्ट टाइममा यसलाई कन्टिन्यू गरौँला।